Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल सुरु गरौँ है त। अब ढिला किन गर्नु, अब आउँदै गर्छन् अरू। अब हामी सुरु गर्दै गरौँ। अब हिजो हामीले चाहिँ यो इन्भेन्ट्री को विभिन्न सिस्टमहरू हामीले पढ्यौँ। अब त्यो सिस्टममा हामीले एउटा चाहिँ पढ्दाखेरि हामीले चाहिँ यो इओक्यू इकोनोमिक अर्डर साइज अथवा इकोनोमिक अर्डर क्वान्टिटी एउटा पढ्यौँ। अनि त्यस पछाडि हाम्रो के भयो त भन्दाखेरि यो मल्टी इक्वेलन साइज भन्ने हामीले त्यो पढ्यौँ। अब यसमा के हुन्छ भने इन्भेन्ट्री सिस्टम भनेको एज ए होल हामीले कुनै पनि मेटेरियल खरिददेखि लिएर त्यसलाई एउटा फाइनल प्रोडक्ट बनिसकेपछि मार्केटमा कन्ज्युमरमा पुर्याउन जुन जुन कामहरू गर्नुपर्छ त्यो सबै कामहरूलाई समेटेको सिस्टम भनेर हामीले बुझ्नु पर्यो है। र मेटेरियल खरिददेखि लिएर फाइनल प्रोडक्ट कन्ज्युमरमा पुग्न जे हाम्रो एक्टिभिटीहरू हामीले गर्छौँ त्यो एक्टिभिटीको समष्टिगत रूप नै हाम्रो के हो त भन्दाखेरि इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम हो। त त्यो इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टममा हामीले अब त्यसको मुख्य उद्देश्य के हुन्छ त भन्दाखेरि कसरी हामीले चाहिँ इन्भेन्ट्री कस्ट रिड्युस गर्ने, इन्भेन्ट्री कस्टलाई धेरै बढ्न नदिनका लागि हामीले के उपायहरू अपनाउने, त्यो सम्पूर्ण उपायहरू सामान खरिद गर्नेदेखि लिएर फाइनल गुड्स बनाएर बजारमा पुर्याउनसम्म हामीले कस्ट कन्ट्रोल गर्दै हामी जान्छौँ। त्यो कस्ट कन्ट्रोल गर्ने काम हामीले विभिन्न इन्भेन्ट्री सिस्टममा गरिन्छ। अब त्यो इन्भेन्ट्री सिस्टम मध्येको एउटा मेजर इन्भेन्ट्री सिस्टम भनेको एबिसी इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक भन्ने पनि एउटा छ। अब एबिसी भन्नासाथ यो तीनटा क्याटेगोरीमा बाँड्यो, एउटा ए भन्ने, अर्को बी भन्ने, अर्को सी भन्ने, तीनटा क्याटेगोरीमा यहाँ हाम्रो त्यो इन्भेन्ट्रीलाई डिभाइड गरिन्छ। त्यो तीनटा क्याटेगोरीमा इन्भेन्ट्रीलाई डिभाइड गर्ने भनेको सबभन्दा भ्यालुएबल, सबभन्दा बढी भ्यालु भएको, सबभन्दा बढी मूल्यको, एकदमै महँगोलाई हामी ए क्याटेगोरीमा राख्छौँ। त्यस पछाडि सबभन्दा सस्तोलाई सी क्याटेगोरीमा राख्छौँ। हेर है, सी क्याटेगोरीमा सबैभन्दा सस्तो हाम्रो मेटेरियल पर्ने भयो, अनि एमा सबभन्दा महँगो पर्ने भयो। अब यो बीमा चाहिँ के हो भने ए र बीको बिचको भनौँ न एभरेज भ्यालु भएको हामी बीमा राख्छौँ। यसरी हाम्रो इन्भेन्ट्रीलाई तीनवटा समूहमा डिभाइड गरेर हामीले इन्भेन्ट्री कस्ट हामी मेन्टेन गर्ने काम गर्छौँ। अब ए भन्ने जुन ग्रुप छ, इन्भेन्ट्रीको जुन ग्रुप छ, त्यो ग्रुपमा त भ्यालुएबल चिजहरू परे, महँगा चिजहरू भए। त त्यो महँगो चिजलाई सुरक्षा पनि हामीले राम्रै सुरक्षा दिनु पर्यो, अनि त्यसलाई हामीले राम्रैसँग स्टकमा पनि राख्नु पर्यो, त्यसलाई बिग्रिन दिनु भएन हैन, त्यसको भ्यालुलाई घट्न दिनु भएन। अब त्यसलाई अब डिटोरिएसन हुन दिनु भएन त्यसको भ्यालु, र त्यसलाई चाहिँ हामीले एकदम सुरक्षित साथ बढी चाहिँ कस्ट, इन्भेन्ट्री कस्ट त्यसमा
इन्भेस्ट गरेर भए पनि हामीले त्यसलाई राम्रोसँग राख्नु पर्यो। त एमा पर्ने जति पनि इन्भेन्ट्री छन् ती इन्भेन्ट्रीको सङ्ख्या कम हुन्छ है, यो माइन्डमा राख। एमा जुन हामी इन्भेन्ट्रीहरू राख्छौँ, जुन जिन्सी चिजलाई राख्छौँ, ती जिन्सी चिजहरूको सङ्ख्या कम हुन्छ, तिनीहरूको नम्बर कम हुन्छ, तर त्यसको इन्भेन्ट्री कस्ट बढी हुन्छ है। यति कुरा हामीले बुझ्नु पर्यो। अब सीमा पर्ने के हुन्छ त भन्दाखेरि इन्भेन्ट्री कस्ट त्यसको कम हुन्छ। हेर है, इन्भेन्ट्री कस्ट कम हुन्छ तर सी को नम्बर एकदम बढी हुन्छ, भोल्युम है। सी क्याटेगोरीमा पर्ने इन्भेन्ट्रीको भोल्युम एकदम लार्ज हुन्छ। एमा पर्नेको भोल्युम स्मल हुन्छ, कम हुन्छ। सीमा पर्नेको भोल्युम एकदम लार्ज हुन्छ भने बीमा पर्नेको एभरेज हुन्छ। ए र सी को बीचको एभरेज हुन्छ है। अब हाम्रो कस्ट पनि एभरेज हुने भयो, बीको कस्ट पनि एभरेज हुने भयो। त यसरी क्याटेगोरिकल्ली हाम्रो इन्भेन्ट्रीलाई विभिन्न ग्रुपमा डिभाइड गरेर हामीले चाहिँ इन्भेन्ट्री मेन्टेन गर्छौँ भन्यो भने त्यसलाई भनिन्छ एबीसी इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक है। अब यसमा एक्जाम्पल अब तिमीहरूले कन्सिडर गर्न सक्छौ। हेर, हाम्रो घरकै जाउँ न, हाम्रो घरमै हाम्रो इन्भेन्ट्री हामी घरमा पनि गर्छौँ। त हाम्रो घरमा के छ त भन्दाखेरि सम्पत्ति, धेरै प्रकारको सम्पत्ति हुन्छ हाम्रो घरमा। हेर, अब सुन चाँदी पनि हाम्रो घरमा सबैसँग अलिकति है, थोर बहुत सबैसँग हुन्छ सुन चाँदी है। अनि त्यस्तै गरेर हामीसँग अन्नपातहरू हुन्छ, धान होला, गहुँ होला, मकै होला, कोदो होला, अन्नपात पनि हुन्छ। हेर, त्यसपछि पशुवस्तुलाई खुवाउने पराल होला हैन, अनि त्यो सुकाएको घाँस है त्यसलाई खर भन्छ, खर होला। अनि त्यस पछाडि अब हाम्रो भुसा होला हैन। अब त्यस्तै विभिन्न कुराहरू हाम्रो घरमा हामीले स्टोर गरेर राखेका हुन्छौँ। अब हेर, खरको मात्रा हेर्ने हो भने खर, भुसा अनि पराल त्यो कति हुन्छ र त थुप्रो। परालका टौवाहरू बाहिरै त्यत्तिकै राखेका हुन्छ हैन। त्यही पानीले त्यसलाई नखुवाओस् भनेर टौवामा त्यसलाई चाहिँ राखिएको हुन्छ। अब भुसाहरू त्यत्तिकै गरेर राखिएको हुन्छ हैन। घरमा भएका कुराहरू जो सस्ता छन्, आखिर त्यो आवश्यक छ तर त्यसलाई चाहिँ हामीले स्टोर गर्दाखेरि त्यति धेरै ठुलो खर्च गर्नु पर्दैन, धेरै ठुलो त्यस्तो लगानी गर्नु पर्दैन। अनि अब त्यस्तै हाम्रो धान, गहुँ, मकै हाम्रो वर्षभरि खानका लागि पुगोस् भन्नका लागि पनि हामीले स्टोर गर्छौँ। त्यसलाई भकारीमा स्टोर गरेका हुन्छ घरमा। ती भकारीहरू केही मात्रामा सुरक्षितै बनाएको हुन्छ हामीले हैन। अब मुसा, चुचुन्द्रा आदिबाट त्यो नोक्सान नहोस् भनेर हामीले त्यसलाई व्यवस्थित गरेर घरमा राखेका हुन्छ। अब त्यसमा चाहिँ त्यो एउटा हाम्रो इन्भेन्ट्री हामी त्यसलाई त्यसरी क्याटेगोराइज गरौँ। अब सीमा पराल, खर र भुसाहरू त्यो चाहिँ सीमा पर्यो। अनि अब बीमा भनेको हाम्रो अन्नपातहरू, त्यो बीमा पर्यो भनेर है, बीमा उ गऱ्यौँ। अनि एमा भने हाम्रो सुन चाँदी नगद पैसा, त्यसलाई हामीले बाकसमा राखेर, दराजमा राखेर, तालचा लगाएर हैन, त्यसलाई एकदम राम्रोसँग सुरक्षित गरेर राख्छौँ। अझ त्यति भएन, घरमा पनि सुरक्षा छैन भन्यो भने उहाँ बैङ्कमा हैन, अहिले हामीले लकर भन्छ नि, हो लकरमा हामीले राख्ने गर्छौँ। तर लकरमा राख्दाखेरि बैङ्कको चार्ज तिर्नु पर्यो, कति खर्च हुन्छ, इन्भेन्ट्री कस्ट त्यसको बढी छ। त यही एउटा एक्जाम्पल तिमीहरूले ल्याउ न। हो, यसरी हामीहरूसँग भएको इन्भेन्ट्रीलाई, हामीहरूसँग भएको सम्पत्तिलाई विभिन्न क्याटेगोरीमा बाँड्ने, 3टा क्याटेगोरीमा बाँड्ने, एबिसीमा बाँड्ने र बाँडेर त्यसको आधारमा हामीले चाहिँ इन्भेन्ट्री कस्ट हैन मेन्टेन गरेर जाने, त्यसलाई भनिन्छ हाम्रो एबिसी इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक। अब तिमीहरूले बुझ्यौ होला। एमा क्वान्टिटी कम हुन्छ,
बीमा एभरेजमा क्वान्टिटी हुन्छ, सीमा क्वान्टिटी धेरै हुन्छ। ल मैले यो पढिन हेर, अब त्यही कुरा लेखेको छ यहाँ, यो पढ्न जरुरी छैन। अब अब्जेक्टिभमा हामी जाउँ। अब यसको अब्जेक्टिभ के त? अब अब्जेक्टिभ चाहिँ हाम्रो भनेको यसको इन्भेन्ट्री रिडक्सन गर्ने, इन्भेन्ट्रीलाई हाम्रो घटाउने, यसको मुख्य उद्देश्यमा एबीसी इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक को मुख्य अब्जेक्टिभ इन्भेन्ट्री रिडक्सन हो। जिन्सीलाई घटाउने, जिन्सीलाई कसरी घटाउँछ त एबीसीले भन्दाखेरि जुन चाहिँ हामीले धेरै मात्रामा राख्नु पर्दैन, त्यसलाई हामी एउटा भोल्युम लिमिटेड गर्न सक्छौँ है। अब जुन चाहिँ हाम्रो बढी महत्त्वपूर्ण छ, अब त्यसलाई चाहिँ हाम्रो कसरी हुन्छ सुरक्षित बनाउने, कम कस्टमा सुरक्षित बनाउने, त्यो गर्न सक्छौँ। यसरी क्याटेगोरीमा बाँडेपछि त हाम्रो सबैलाई त्यही अनुसारको लगानी त गर्नु परेन। इन्भेन्ट्री कस्ट सबैको एउटै त भएन। कसैको इन्भेन्ट्रीमा कस्टै नलाग्ने होला। अब हाम्रो पराल सराल त्यो उसमा के कस्ट लाग्छ र? हाम्रो घरमा रुखमा है चौवा बना के रुखमा पनि हामी त्यसलाई राखिदिन्छौँ, कुनै जमिनमै पनि अलि काठको माथि अग्लो बनाएर त्यहाँ माथि पनि हामीले राखिदिन्छौँ। त्यो त खासै हामीलाई चाहिँ कस्ट पर्दैन नि हो। त्यसैले गर्दाखेरि यसरी क्याटेगोरी गर्न साथ भोल्युम त रिडक्सन भइहाल्छ, इन्भेन्ट्री रिडक्सन भइहाल्छ। अब गर्नुपर्नेलाई राम्रैसँग राख्ने, अब गर्न आवश्यक छैन भने त्यसलाई हटाइदिँदा पनि केही फरक परेन है। त्यो भयो। अनि टु अर्डर द राइट पार्ट एन्ड कम्पोनेन्ट इन राइट क्वान्टिटी एट राइट टाइम। अब यसले के गर्छ भने जब होल इन्भेन्ट्रीलाई विभिन्न ग्रुपमा हामीले डिभाइड गरिसकेपछि हामीलाई त्यसको रेकर्ड राख्न पनि सजिलो भएर, अब हामीलाई चाहिँ एमा पर्ने कति छ, बीमा पर्ने कति बाँकी छ, सीमा पर्ने कति बाँकी छ, त्यो सजिलोसँग हामीले चाहिँ के गर्न सक्छौँ भने मोनिटरिङ गर्न सक्छौँ। त्यो सजिलोसँग मोनिटरिङ गरेपछि अनि त्यसको आधारमा अब यो सिद्धिन लाग्यो है, यसलाई अर्डर गरिहाल्नु पर्यो, यो बाँकी छ यसलाई पछि गरौँला भन्ने, अब यो अनुसारको हामीले डिसिजन जुन छ नि हो, कुन सामान कति मात्रामा छ, कुन छैन, कुनलाई अर्डर गर्नुपर्ने छ, कति बेला अर्डर गर्नुपर्ने छ, यो कुरो सजिलोसँग एबीसी इन्भेन्ट्रीबाट हामीले गर्न सक्छौँ है। त्यो दोस्रो अब्जेक्टिभ त्यो भयो। अब तेस्रो अब्जेक्टिभ के छ भने टु म्याक्सिमाइज द प्रोडक्सन क्यापासिटी इफिसियन्सी। अब यसले चाहिँ के गर्छ त भन्दा प्रोडक्सन क्यापासिटीको इफिसियन्सीलाई बढाउँछ। अब प्रोडक्सन क्यापासिटी भने तिमीहरूलाई योभन्दा अगाडि नै पढिसकेका छ है क्यापासिटीको बारेमा। त प्रोडक्सन क्यापासिटी बढ्ने के कारणले हो त भन्दाखेरि समयमा आवश्यक प्रोडक्सन गर्न आवश्यक पर्ने सम्पूर्ण चिज उपलब्ध भयो भने त्यसको क्यापासिटी बढ्ने हो। क्यापासिटीको इफिसियन्सी के क्षमता, क्यापासिटीको क्षमता बढ्ने हो। त क्यापासिटीको क्षमता बढाउने भने चाहिँ के हो भने राइट टाइममा आवश्यक पर्ने हामीलाई चाहिँ उत्पादनमा प्रयोग हुने सामग्रीहरू उपलब्ध हुनु पर्यो। त्यो उपलब्ध गराउनका लागि यो एबीसी इन्भेन्ट्रीले धेरै ठुलो सहयोग गर्छ हो। त्यसले गर्दाखेरि कुनै पनि प्रोडक्सन क्यापासिटीको इफिसियन्सीलाई बढाउनका लागि यसले काम गर्ने भयो। किनभने राइट टाइममा राइट डिसिजन लिइन्छ, राइट क्वान्टिटीमा इन्भेन्ट्री गरिन्छ भनेपछि प्रोडक्सन क्यापासिटीको इफिसियन्सी पनि बढ्छ त्यसले गर्दा। अनि अर्को के भयो भने रिडक्सन इन द प्रोडक्सन एन्ड डेलिभरी लिड टाइम। अब हाम्रो चाहिँ एउटा कुरा के हो त भन्दाखेरि रिडक्सन इन प्रोडक्सन एन्ड डेलिभरी लिड टाइम। अब लिड टाइम भन्ने यहाँ आयो, त्यो यो लिड भने अब लिड भन्न साथ हामी डेलिभरी गर्नको लागि हाम्रो कति समय लाग्छ त
त्यो टाइमलाई हामी लिड टाइम भन्छौँ। कति समयमा हामीले चाहिँ डेलिभरी गर्नुपर्ने कुरा, त्यो डेलिभरी डेस्टिनेसनमा पुग्छ त, त्यो एउटा निश्चित टाइम हुन्छ, त्यो टाइमलाई लिड टाइम भन्ने गरिन्छ। प्रोडक्सन गर्नका लागि पनि लिड टाइम हुन्छ। प्रोडक्सन यति समयभित्र हुन्छ, कम्प्लिट भइसक्छ भने त्यो लिड टाइम। त त्यो लिड टाइमलाई रिडक्सन गर्नका लागि यो एबिसी इन्भेन्ट्रीले ठुलो सहयोग गर्छ भन्ने कुरो आयो हैन। कसरी गर्छ त भन्दाखेरि सामानहरू अब समयमै उपलब्ध हुन्छ। अब समयमै उपलब्ध भएपछि समयमै हाम्रो के हुन्छ, उत्पादन हुन्छ। समयमै उत्पादन भइसकेपछि अब समयमै हामीले जहाँ डेलिभरी गर्नुपर्ने हो त्यो ठाउँमा डेलिभरी गर्न सक्छौँ। त्यसैले यसले लिड टाइमलाई घटाउन मद्दत गर्छ। अब हाम्रो चाहिँ के भयो भने हामीले चाहिँ मेटेरियल रिक्वायरमेन्ट प्लानिङको पढ्दै रहेछौँ। एबिसीको अब्जेक्टिभ भने ठिकै छ। अब यसलाई म त मेटेरियल रिक्वायरमेन्ट प्लानिङै पढेन छौँ क्या हामीले। अब यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङ पहिला जाउँ। यो अब्जेक्टिभ चाहिँ हाम्रो एबिसीको अब्जेक्टिभ पनि त्यही नै हो। हेर अब्जेक्टिभ हामी एबिसीको खास हाम्रो कोर्समा छैन, यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङको रहेछ। अब मेटेरियल रिक्वायरमेन्ट प्लानिङ भनेको यो नामबाटै हाम्रो एकदम प्रष्ट छ है, मेटेरियल रिक्वायरमेन्ट प्लानिङ। अब हामीलाई चाहिँ के मेटेरियल चाहिन्छ त्यसको प्लानिङ गर्ने भनेर हामीले बुझ्नु पर्छ। मेटेरियल हामीलाई के आवश्यक पर्छ त्यो हामीले चाहिँ प्लानिङ गर्ने। त त्यो प्लानिङ गर्नका लागि सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नु पर्यो त भन्दा कति मात्रामा हामीलाई चाहिँ कुन मेटेरियल कुन समयमा आवश्यक पर्छ, अनि त्यसको आधारमा हामीले चाहिँ प्रोडक्सन प्रोसेसलाई अगाडि बढाउन सक्छौँ। नभए त प्रोडक्सन प्रोसेस अगाडि बढ्न सक्दैन। त हामीलाई चाहिँ आवश्यक पर्ने जे जति कुराहरू छन् ती आवश्यक पर्ने कुराहरूलाई कुन समयमा कति मात्रामा हामीले चाहिँ डिमान्ड गर्ने, कति मात्रामा हामीले चाहिँ भित्र्याउने, त्यो चाहिँ मेटेरियल रिक्वायरमेन्ट प्लानिङ हो। It is the special technique to plan the requirements of material for production. For the manufacturing company to produce the end item to meet demand, the availability of sufficient production capacity must be coordinated with the availability of all raw material and purchased item from which the end item are to be produced. ल हेर त, आखिर चाहिँ जुन फाइनल प्रोडक्ट हो त्यो फाइनल प्रोडक्ट केमा डिपेन्ड हुँदो रहेछ भने र मेटेरियलमा डिपेन्ड हुँदो रहेछ। त त्यो र मेटेरियल सफिसियन्ट मात्रामा हाम्रो यदि प्राप्त भयो, समयमै प्राप्त भयो भन्यो भने अनि त्यसले चाहिँ के गर्छ त भन्दा प्रोडक्सन क्यापासिटी जति छ त्यो प्रोडक्सन क्यापासिटी अनुसार हाम्रो फाइनल गुड्स एन्ड सर्भिसेज त्यसले प्रोड्युस गर्न सक्छ, नभए त प्रोड्युस गर्न सक्दैन। त्यसैले गर्दाखेरि मेसिनको क्यापासिटी बढी भएर हुँदैन। त मेसिनको क्यापासिटी अनुसारको मेटेरियल रिक्वायरमेन्ट पनि त्यहाँ प्लानिङ पनि हुनु पर्यो, अथवा त्यो मेटेरियल समयमा हाम्रो म्यानुफ्याक्चरिङ जुन प्लान्टमा आइपुग्नु पर्यो, अनि मात्र त्यसले आफ्नो क्यापासिटी अनुसार काम गर्न सक्छ। हो त्यसैले त्यसलाई समयमै पर्चेज गर्नुपर्ने काम पनि मेटेरियल रिक्वायरमेन्ट प्लानिङले गर्ने गर्छ। मेटेरियल रिक्वायरमेन्ट प्लानिङ इज अ मिन्स डिटरमाइनिङ द नम्बर अफ parts, components, and the material needed to produce a finished product. It provides time scheduling information specifying when each of the material part and component should be ordered or produced. अब हाम्रो चाहिँ यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङ
के गर्छ भने पुरा शेड्युल बनाउँछ। यो समयमा यो चाहिँ कुरा हामीले चाहिँ ल्याउनुपर्छ, यो कुरा खरिद गर्नुपर्छ, यो कुरालाई यति मात्रामा स्टोर गर्नुपर्छ, यति मात्रामा हामीसँग उपलब्ध छ, अब यति समयको लागि यो पुग्छ भन्ने यो सबै कुराहरूको प्लानिङ हाम्रो मटेरियल रिक्वायरमेन्ट प्लानिङले गर्छ। र मटेरियल रिक्वायरमेन्ट प्लानिङको मुख्य उद्देश्य के हो भने समयमै प्रोडक्सन क्यापासिटी अनुसारको फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस गर्ने, यसको मुख्य उद्देश्य त्यो हो। अब यसका उद्देश्यहरू हामीले यो इन्भेन्ट्री रिडक्सन अघि नै गऱ्यौँ। मटेरियल रिक्वायरमेन्ट प्लानिङले यो सबै कुराको डाटा राख्ने भए हुनाले यसले इन्भेन्ट्री रिडक्सन गर्ने काम एउटा गर्छ। कति मात्रामा हामीले मगाउने, कति मात्रामा नमगाउने, त्यसलाई इन्भेन्ट्री गर्न आवश्यक छैन भने त्यो नमगाउँदा पनि हुने भयो। त्यो सबै यसले प्लानिङ गर्ने भए हुनाले इन्भेन्ट्री कस्ट यसले रिड्युस गर्छ। अनि त्यस पछाडि यसले चाहिँ के हो त भन्दाखेरि कुन समयमा कुन सामान हामीले चाहिँ यो आवश्यक पर्छ त्यो सम्बन्धी डिसिजन यसले एकदम टाइममा लिन्छ। अनि कुनै पनि प्रोडक्सन क्यापासिटीको इफिसियन्सी यसले बढाउँछ, किनभने हाम्रो सफिसियन्ट मात्रामा प्रोडक्सन गर्नको लागि आवश्यक पर्ने मटेरियल हामीसँग भयो, पार्टहरू हामीसँग भयो हैन, इक्विपमेन्टहरू हामीसँग भयो भने अब सजिलैसँग इफिसियन्सी बढ्ने भयो। अनि अर्को कुरा रिडक्सन इन प्रोडक्सन एन्ड डेलिभरी लिड टाइम यसले चाहिँ रिडक्सन गर्ने भयो। सबै मेटेरियल उपलब्ध छ भने समयमै उत्पादन हुन्छ, समयमै बजारमा पुर्याउन सकिन्छ। अब हाम्रो यसको फङ्सन के छ त भन्दा अब कन्ट्रोल अफ इन्भेन्ट्री लेभल। अब इन्भेन्ट्री लेभल भन्नासाथ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि लेभल भने म्याक्सिमम र मिनिमम हुन्छ। र लेभल जहिले पनि एभरेज पनि हुन्छ, म्याक्सिमम लेभलमा इन्भेन्ट्री र मिनिमम लेभलमा इन्भेन्ट्री। त कुनै पनि इन्भेन्ट्री म्याक्सिमम लेभलभन्दा माथि जानु पनि भएन, मिनिमम लेभलभन्दा तल झर्नु पनि भएन। त्यसलाई त्यसैको रेन्जमा त्यसैको लिमिटमा राख्नका लागि मटेरियल रिक्वायरमेन्ट प्लानिङले महत्त्वपूर्ण भूमिका खेल्ने भएर, किनभने यसले अब सबै कुराहरू क्याल्कुलेसन गरेको हुन्छ। अब यो धेरै भयो है, यो सामान मगाउनु हुँदैन भनेर उसले त्यो सामान कन्ट्रोल गर्छ। अब यो धेरै कम भइसक्यो, अब यो सामान त हामीले मगाइहाल्नुपर्छ, फेरि पछि सर्टेज हुन्छ, त्यो कुरा पनि हाम्रो चाहिँ यसले एमआरपीले गर्छ। अनि एसाइनमेन्ट अफ प्रायोरिटी फर कम्पोनेन्ट। अब यो हामीले एसाइनमेन्ट अफ प्रायोरिटी फर कम्पोनेन्ट भन्दा त हामीले कुनलाई बढी महत्त्व दिने त। अब एबिसी इन्भेन्ट्री अघि हामीले भन्यौँ नि, कुन बढी महत्त्वपूर्ण छ हो त्यसलाई यसले पहिचान गर्छ। त्यसलाई पहिचान गरेर त्यो कुराको अभाव हुन दिँदैन। जुन कम इम्पोर्टेन्ट छ त्यसलाई यसले कमै महत्त्व दिन्छ र त्यही अनुसारले यसले इन्भेन्ट्री गर्छ। जसको बढी महत्त्वपूर्ण छ त्यसलाई बढी इम्पोर्टेन्स दिएर त्यसलाई चाहिँ त्यही किसिमले हाम्रो यसले इन्भेन्ट्री गर्ने काम गर्छ अथवा स्टकमा राख्ने काम गर्छ। त्यसैले एमआरपीको मुख्य यो काम भनेको हामीले चाहिँ कुन बढी महत्त्वपूर्ण छ, कुन कम महत्त्वपूर्ण छ, कसलाई हामीले बढी प्रिफरेन्स दिने, प्रायोरिटी दिने, कसलाई चाहिँ कम प्रायोरिटी दिँदा पनि हुन्छ, त्यो कुरो पनि यसले छुट्याउँछ। अब डिटर्मिनेसन अफ क्यापासिटी रिक्वायरमेन्ट्स एट द डिटेल लेभल। अब कसको क्यापासिटी कति छ यसलाई चाहिँ राम्रोसँग यसले डिटर्मिन गर्छ अथवा क्यापासिटी यसले फाइन्ड आउट गर्ने काम गर्छ। हेर, डिटर्मिनेसन भने फाइन्ड आउट। त यो कुराको यति क्यापासिटी छ, जस्तो ह्युमन रिसोर्सको पनि क्यापासिटी हुन्छ,
मेसिनहरूको पनि क्यापासिटी हुन्छ हैन, त कसको क्यापासिटी कति छ त्यसले एकदम डिटेलमा त्यसको अध्ययन गरेर त्यही अनुसारको जब एलोकेट गर्न यसले मद्दत पनि गर्छ। रिड्युस लिड टाइम, अब लिड टाइम घटाउन मद्दत गर्छ। जति समय तोकेको छ नि हो तोकेको समय यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङले घटाउन सक्छ। समयमै सबै कुरा उपलब्ध भयो भने यसले सजिलैसँग लिड टाइम घटाउँछ। अब इन्क्रिज इफिसियन्सी, अब कुनै पनि हाम्रो मेसिनको हैन, कुनै पनि प्लान्टको, अब कुनै पनि ह्युमन रिसोर्सको इफिसियन्सी बढाउन मेटेरियल रिक्वायरमेन्ट प्लानिङले महत्त्वपूर्ण भूमिका खेल्ने भयो। कसरी खेल्ने भयो भने त्यही एकदम आवश्यक पर्ने सामान ठिक समयमा उपलब्ध हुन्छ। त्यो उपलब्ध हुनासाथ त अब काम गर्नु परिगयो नि, मेसिन पनि कन्टिन्युअसली चल्ने भयो, मान्छेले पनि त्यही मेसिनकै रफ्तारमा आफ्नो एक्टिभिटी सञ्चालन गर्नुपर्ने भयो भनेपछि इफिसियन्सी बढिहाल्छ। अब क्वालिटी एन्ड रेगुलर प्रोडक्सन, यो क्वालिटी यसले मेन्टेन गर्छ। अब अलिकति समय काम गर्यो, फेरि रोक्यो, फेरि काम सुरु गर्यो, फेरि रोक्यो भने त्यसले क्वालिटी मेन्टेन गर्दैन। कन्टिन्युअसली नरोकेर काम चाहिँ अगाडि बढ्छ भन्यो भने त्यो अवस्थामा क्वालिटी राम्रो भइहाल्छ। अनि रेगुलर प्रोडक्सन पनि हुने भयो। रेगुलर हुनका लागि त हाम्रो मेटेरियल उपलब्ध हुनु पर्यो। मेटेरियल प्लानिङ अनुसार उपलब्ध छ भन्यो भने त सजिलैसँग हाम्रो चाहिँ रेगुलर रूपमा प्रोडक्सन सुरु हुने भयो। अब रिड्युसेड आइडियल टाइम, अब आइडल टाइम भने तिमीहरूलाई थाहा छँदैछ, खाली बस्ने के, कामै नगरिकन खाली बस्नुपर्ने अवस्था हुँदैन। हेर अब त्यो थाहा भइहाल्यो। मेटेरियल उपलब्ध छ, फटाफट एउटा मेसिनले काम गर्छ, एउटा वर्क सेन्टरमा काम हुन्छ, फेरि अर्को वर्क सेन्टरमा गइहाल्छ, फेरि अर्को वर्क सेन्टरले पनि काम गर्छ, फटाफट। त्यो लिड टाइम चाहिँ यसले घटाउने काम गर्छ, बढाउने काम गर्दैन। लिड टाइम बढ्नु हुँदैन, के अरे आइडल टाइम बढ्नु हुँदैन, आइडल टाइम चाहिँ घट्नुपर्छ। अब यसको लिमिटेसनहरू छ। अब लिमिटेसन भनेको अब यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङमा हाम्रो कम्प्युटरको आवश्यक पर्छ, किनभने कम्प्युटरले नै सबै कुराहरू रेकर्ड राख्ने र सबै डिटेलहरू कम्प्युटरबाट थाहा हुन्छ है। त्यसले गर्दा जस्तो एउटा अहिले म एउटा एक्जाम्पल तिमीहरूलाई दिन्छु। अहिले ठुला ठुला मार्टहरू जस्तो बिग मार्ट भन्छ है, बिग मार्टको अब नेटवर्किङ काठमाडौँमा मात्र होइन, नेपाल अधिराज्यभरमा छ। त उसले चाहिँ त्यो सबै कुराहरू कन्ट्रोल कहाँबाट गरे हुन्छ भने यही कम्प्युटरबाट गरे हुन्छ। आफ्नो कुन ठाउँमा के कसरी काम अगाडि बढाएको छ हैन, कति सामान स्टकमा छ, कति सामान बिक्री भयो, बिक्रीबाट कति पैसा आयो, त्यो फेरि आएको पैसाबाट बजारबाट फेरि कति सामान ल्यायो, कसलाई कति पेमेन्ट गर्यो, अब हाम्रो त्यहाँ बाँकी सामान कति छ, यो सबै कुरा हाम्रो कम्प्युटरबाट सम्भव हुन्छ। कम्प्युटरमा सफ्टवेयर हुन्छ, सफ्टवेयरले त्यो सबै कुरा कन्ट्रोल गर्छ। त्यो एक एक गरेर एक एक घन्टामा गनिराख्ने त होइन, त्यो त कम्प्युटरमा सट्ट हेऱ्यो, यति घट्यो, यति चाहिँ फेरि बढ्यो, अब यति बाँकी छ भनेर कम्प्युटरले त्यो सफ्टवेयर बनाएको हुन्छ, सफ्टवेयरले सबै कुरा संलग्न दिन्छ। अब एउटा यो भाटपटेनी डिपार्टमेन्टल स्टोरमा अब तिमीहरू सबैलाई थाहा छ, सबै तिमीहरू त्यहाँ गएका छौ। अब सामान कति हुन्छ त्यहाँ, त त्यो सामानमा हामीले दैनिक सबै कुराहरू चेक भएको हुन्छ, त्यहाँ इन्भेन्ट्री चेक भएको हुन्छ, कुन सामान कति छ, कति सामान सिद्धियो, कति सामान मगाउनु पर्ने छ हैन, र त्यसबाट कति इन्कम भयो, इन्कम भएपछि कति प्रफिट भयो, यो सबै कुराहरू त्यहाँ हाम्रो एउटा सफ्टवेयरले क्याल्कुलेसन गर्छ। बेलुका सबै कुरा हेरेर सब कुराको हैन फाइनल गरेर अनि भोलिपल्ट फेरि त्यो रिमेनिङ स्टकमा फेरि व्यापार हुन्छ। त्यो अपडेट भएन भने त त्यहाँ त
भाँड भैलो भइहाल्छ नि है, त्यस्तो किसिमको हुन्छ। त्यसैले गर्दाखेरि यो कम्प्युटरबाट नै सबै कुरा सम्भव भएको हो। अब अर्को चाहिँ यसमा के हुन्छ त भन्दा द प्रोडक्ट स्ट्रक्चर मस्ट बी एसेम्बली ओरिएन्टेड। अब प्रोडक्ट स्ट्रक्चर भनेपछि हामीले एउटा कुरा के बुझ्नु पर्यो भने कुनै पनि प्रोडक्टलाई एउटा मेसिनबाट अर्को मेसिनमा, अर्को मेसिनबाट अर्को मेसिनमा हामीले चाहिँ यदि पठाएनौँ भन्यो भने सही रूपमा आवश्यक फाइनल गुड्स हामीले प्राप्त गर्न सक्दैनौँ। त यो एसेम्बली भनेको के हो त भन्दाखेरि एक अर्कामा हाम्रो चाहिँ कनेक्टेड, एउटा अर्कोसँग रिलेटेड। यो आइसोलेट भएर यसले काम गर्न सक्दैन। त्यसैले यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङमा हाम्रो के हुनुपर्छ त भन्दाखेरि एसेम्बली ओरिएन्टेड हुनुपर्छ, सिक्वेन्समा काम हुनुपर्छ। कुनै पनि प्रोडक्ट त्यो सिक्वेन्समा काम छैन भन्यो भने यो हाम्रो चाहिँ आवश्यक यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङको कुनै काम छैन। बिल अफ मेटेरियल एन्ड इन्भेन्ट्री स्टाटस इन्फर्मेसन मस्ट बी एसेम्बल एन्ड कम्प्युटराइज। अब बिल अफ मेटेरियल भनेको के हो त भन्दाखेरि अब बिल अफ मेटेरियलमा हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अब कुनै मानव हामीले 1000 क्वान्टिटी सामान उत्पादन गर्नु पर्यो, कुनै प्रोडक्ट उत्पादन गर्नु पर्यो भने त्यो 1000 क्वान्टिटीमा उत्पादन गर्नका लागि कुन कति लाग्छ है, कुन कति लाग्छ। अब त्यो कुरो हामीले चाहिँ जुन क्याल्कुलेसन गर्छौँ त्यसलाई भनिन्छ बिल अफ मेटेरियल भन्ने गर्छौँ। जस्तो अब 1000 प्याकेट बिस्कुट उत्पादन गर्नका लागि हाम्रो चाहिँ मैदा कति लाग्छ, चिनी कति लाग्छ, अनि तेल कति लाग्छ, ह्युमन रिसोर्स कति लाग्छ, त्यो कुरा हामीले चाहिँ क्याल्कुलेसन गर्छौँ। अनि त्यसको ओभरअल कस्ट कति लाग्छ त्यो कुरा पनि हामीले निकाल्छौँ। हो त्यसलाई भनिन्छ बिल अफ मेटेरियल है। यो बिल अफ मेटेरियल यसमा हुन आवश्यक छ। र इन्भेन्ट्रीको जुन स्टाटस छ नि, इन्भेन्ट्री कति मात्रामा छ त, बढी मात्रामा छ, कम मात्रामा छ, यसको पनि इन्फर्मेसनहरू एकदम कम्प्युटराइज हुन आवश्यक छ। अनि अर्को चाहिँ लिमिटेसन के छ भने अ भ्यालिड मास्टर शेड्युल मस्ट बी प्रिपेयर्ड। अब यो मास्टर शेड्युल यसले बनाउनु पर्छ, कति समयमा कुन सामान कहाँ डिमान्ड भयो त। अब मास्टर शेड्युल केसँग सम्बन्धित छ भने डिमान्डसँग सम्बन्धित छ। यो बजारमा कति डिमान्ड छ त्यो डिमान्ड हेरेर अनि यतापट्टि हामीले चाहिँ कति सामान मगाउने, कति सामान उत्पादन गर्ने, कुन कुन समयमा हामीले चाहिँ काम गर्ने, यो सबै कुराको प्लानिङ हुन्छ। यसले जुन डिमान्ड फरकास्ट भएको हुन्छ त्यो डिमान्ड फरकास्ट अनुसार काम गर्नेलाई मास्टर शेड्युल भन्ने गरिन्छ। अब अर्को चाहिँ के छ भने अनरिलायबल इन्भेन्ट्री एन्ड ट्रान्जेक्सन डाटा फ्रम द सप फ्लोर क्यान रन अ वेल प्लान एमआरपी। त अब हाम्रो चाहिँ के छ भने यदि इन्भेन्ट्री चाहिँ रिलायबल छैन र यो डाटाहरू पनि हाम्रो चाहिँ राम्रो छैन भन्यो भने त्यो अवस्थामा हाम्रो एमआरपी राम्रो बन्न सक्दैन। त्यसैले एमआरपी राम्रो बन्नका लागि एउटा इन्फर्मेसनहरू राइट इन्फर्मेसन हुनु पर्यो। अनि अर्को कुरा के हुनु पर्यो त भन्दाखेरि रिलायबल इन्भेन्ट्री हुनु पर्यो। ल यो चाहिँ हाम्रो लिमिटेसन भए। अब
एमआरपी को लागि सोर्स अफ इन्फर्मेसन के छ भने एउटा मास्टर प्रोडक्सन शेड्युल हुनु पर्यो। यो मास्टर प्रोडक्सन शेड्युल भनेको मैले अघि पनि भने तिमीहरूलाई यो डिमान्ड फोरकास्टको आधारमा जुन शेड्युल बनाइन्छ यति डिमान्ड बजारमा छ र त्यो अनुसारको यहाँ उत्पादन गर्नुपर्छ। त्यसको लागि यति र मेटेरियल चाहिन्छ, यति इक्विपमेन्ट चाहिन्छ, यति विभिन्न अरू किसिमको केमिकल चाहिन्छ, यति पाठपूर्जा चाहिन्छ, यति कामदार चाहिन्छ भनेर हामीले त्यो फोरकास्ट डिमान्डको आधारमा हामीले चाहिँ जुन शेड्युल तयार पार्छौं त्यसलाई भनिन्छ मास्टर प्रोडक्सन शेड्युल। मास्टर प्रोडक्सन शेड्युल भनेको हाम्रो प्रोडक्सन क्यापासिटीसँग सम्बन्धित छैन है, यो प्रोडक्सन शेड्युलसँग सम्बन्धित छैन। यो केसँग सम्बन्धित छ भने यो डिमान्ड फोरकास्टसँग सम्बन्धित छ। यति कुरा दिमागमा राख। डिमान्ड फोरकास्टका आधारमा डिमान्ड फोरकास्ट जति भएको छ त्यसको आधारमा जुन हामीले शेड्युलिङ गरिन्छ मास्टर जुन प्रोडक्सन शेड्युल बनाइन्छ त्यो प्रोडक्सन शेड्युललाई नै हामीले मास्टर प्रोडक्सन शेड्युल भनिन्छ, एमपीएस। यति कुरा बुझ। बिल अफ मेटेरियल अघि पनि मैले भनिसकेँ। अब एउटा निश्चित क्वान्टिटीमा हामीले सामान उत्पादन गर्नुपर्ने छ भने त्यसका लागि कुन कुरा कुन मेटेरियल कति मात्रामा चाहिन्छ त्यसको लेखाजोखा गर्नु र त्यसको चाहिँ कस्ट निकाल्नुलाई बिल अफ मेटेरियल भनिन्छ। अब इन्भेन्ट्री स्ट्याटस फाइल भने त तिमीलाई थाहा छँदैछ। इन्भेन्ट्री कुन कति छ त्यसको एउटा फाइल तयार पारे हुन्छ। अनि त्यो फाइल हेरेर हामीले चाहिँ त्यसको आधारमा यस्तो छ है, यो र मेटेरियल यति मात्रामा छ, यो केमिकल यति मात्रामा छ, यो पाठपूर्जा यति मात्रामा छ हैन। अब अर्को कुनै चीज भनौँ न हाम्रो ह्युमन रिसोर्स यति मात्रामा छ, यो सबै कुराहरू हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि टक्क फाइलिङ गरेर म्यानुअली हैन त्यसलाई राखिएको छ भन्यो भने त्यो पल्टाएपछि त्यो सबै कुराहरू थाहा भइहाल्छ। त्यसको स्ट्याटस थाहा हुन्छ, इन्भेन्ट्रीको स्ट्याटस थाहा हुन्छ। त यो तीनवटा हेर है, तीनवटा कुराहरू हाम्रो चाहिँ के हो त भन्दा एमआरपी को सोर्सहरू हो। मेन टुल्स भनौँ न, एमआरपी लाई कन्ट्रोल गर्ने टुल्स यो तीनटा, मास्टर प्रोडक्सन शेड्युल, बिल अफ मेटेरियल, इन्भेन्ट्री स्ट्याटस फाइल। अब यो बिल अफ मेटेरियल सम्बन्धी हामीले एउटा न्युमेरिकल हामी गरौँ है। म अब यो हाम्रो थ्योरी लगभग सिद्धियो यस्तो हो। अब म चाहिँ केमा जाँदैछु त भन्दाखेरि अब व्हाइट बोर्ड एकचोटि उ गरौँ है। ल अब हामी बिल अफ मेटेरियल कसरी बनाउने यो एकदम इम्पोर्टेन्ट है। सजिलो पनि छ हेर, फेरि गाह्रो छैन। अहिले नै माइन्डमा राख्ने तिमीहरूले, अनि त्यो पछि एक्जाममा तिमीहरूले सजिलैसँग गर्न सक्छौ है। अब यो अप्ठ्यारो छैन, यस्तै टाइपको क्वेसन अब हामीले चाहिँ अब सोधिदिन्छ, सजिलो पनि छ। अब तिमीहरूलाई गाह्रो चाहिँ पर्दैन, 10 नम्बरको सोधिदिन्छ। अनि त्यसले गर्दाखेरि 10 मार्क्सको सोध्यो भने हामीले अब कसरी गर्ने भन्ने। अब म एउटा एक्जाम्पल तिमीहरूलाई एउटा प्रब्लम जस्तो एउटा चाहिँ हाम्रो याम भन्ने प्रोडक्ट बनाउनु पर्ने छ हेर। यो याम भन्ने प्रोडक्ट हामीले बनाउनु पर्ने छ। अब म यहाँ चाहिँ तिमीहरूको लेख्छु है। यो याम भन्ने प्रोडक्ट
हामीले बनाउनु पर्ने छ यो याम भन्ने याम भन्ने सामान हामीले बनाउनु पर्ने छ र त यो याम भन्ने सामान बनाउन यो हाम्रो चाहिँ कति बनाउनु पर्ने छ भने 100 वटा युनिट बनाउनु पर्ने छ यो याम भन्ने सामान 100 वटा युनिट बनाउनु पर्ने के यो चाहिँ 100 युनिट यो मैले चाहिँ बिल अफ मेटेरियल को एउटा प्रब्लम गर्न लागो है व्हाइट बोर्ड नै घुमिरहेको छ सर मेरो के भन्यो व्हाइट बोर्ड नै घुमिरहेको छ ए यहाँ म कहाँ आयो अब तिमीहरु कहाँ पनि आउँछ होला अर्कोमा आको छैन आइरहेछ नेटको प्रब्लम होला मेरोमा आइरहेछ केही समस्या छ होला अब आउँछ होला हेर त यो याम भन्ने सामान याम भन्ने प्रोडक्ट कति युनिट भने 100 युनिट एउटा कम्पनीले बनाउँदै छ यति बुझ पहिलो कुरो के हो भने गिवन के छ भने याम भन्ने प्रोडक्ट 100 युनिट प्रोडक्ट गर्दै छ देखिया छैन छैन सर देखेकै छैन सर घुमिरहेको एकजनाको मात्रै पो प्रब्लम हुन्छ त है त अब यो म एकचोटि फेरि शेयर गर्छु है त त्यो समस्या हुन सक्छ ठीक छ अहिले नि घुमिरहेको भएछ भयो है मेरोमा चाहिँ भयो ल अब हेर त यहाँ हामीले बुझ्नुपर्ने के भयो भने याम भन्ने प्रोडक्ट 100 युनिट एउटा कम्पनीले बनाउँदैछ अब यसमा के प्रयोग गर्छ त उसले भन्दाखेरि अब यसलाई चाहिँ केमा जानुपर्छ भने हामीले यसको चार्ट बनाउनु पर्छ अब याम बनाउनका लागि के युज हुन्छ त भन्ने कुरा भयो याम बन्नका लागि याम बन्नका लागि यो एरो यसरी दिनु पर्यो याम बन्नका लागि हाम्रो चाहिँ युज हुने भनेको एउटा यान है यान चाहिँ 2 युनिट अफ यान प्रयोग हुन्छ यो यान भनेको 2 युनिट अफ यान प्रयोग हुन्छ अब यसलाई 2 भनेर यसरी ब्र्याकेटमा 2 राख यो ब्र्याकेटमा 2 राख्नु पर्यो 2 युनिट अफ यान प्रयोग हुन्छ है 2 युनिट अफ यान प्रयोग हुन्छ भने अर्को पी भन्ने मेटेरियल प्रयोग हुन्छ त्यो मेटेरियल कति प्रयोग हुन्छ त भन्दा 3 युनिट चाहिँ यो मेटेरियल प्रयोग हुन्छ यो प्रब्लममा दिएको हुन्छ है प्रब्लममा स्टेटमेन्टमा यो दिया हुन्छ हामीले यसरी चार्ट बनाउनु पर्यो है to produce n unit of product 2 unit of n and 3 unit of p are used है यसरी यो प्रब्लममा भने हुन्छ हामीले यसलाई चाहिँ यसरी चार्टमा देखायौं अब देखाइसकेपछि अब हाम्रो के आयो त भन्दा अब हामी अब फेरि अर्को स्टेपमा जाउँ n is made of 2 unit of r and 4 unit of s भन्छ अब यो n भन्नेमा यो n बनाउनका लागि फेरि कति चाहिने रहेछ भने n बनाउनका लागि
एन बनाउनका लागि आर र एस, आर चाहिँ 2 युनिट चाहिँदो रहेछ। यो आर भन्ने 2 युनिट, यसलाई ब्र्याकेटमा 2 भनेर लेख्नु पर्यो। अनि त्यस पछाडि एस भनेको 4 युनिट है। यो एस भनेको 4 युनिट चाहिँदो रहेछ। एस भनेको 4 युनिट चाहिँदो रहेछ। अनि अब पी बनाउनको लागि है, फेरि प्रोब्लेममा दियो उसले के भन्छ भने अब आर इज मेड अफ 1 युनिट अफ एस एन्ड 3 युनिट अफ टी। यो आर बनाउनको लागि फेरि यो आर को फेरि यहाँ आर भने पनि यसको लागि पनि के युज हुँदो रहेछ त भन्दाखेरि क्वेसन चाहिँ कहाँ छ? क्वेसन मैले पढ्दैछु, त्यही अनुसार बुझ्दै जाऊ है। मैले यो हिजो भ्याइन पठाइदिउँला भनेको थिएँ क्वेसनहरू। अब आज म तयार पारेर पठाइदिन्छु अनि तिमीहरूलाई सजिलो हुन्छ। अब आर बनाउन कति लाग्छ त भन्दाखेरि आर बनाउन कुन युनिट लाग्छ? एउटा एस भन्ने लाग्छ रे। हेर, एस बनाउनको लागि एस कति युनिट एस लाग्छ त भन्दा 1 युनिट। 1 युनिट अफ एस लाग्छ एस। अनि टी भन्ने अर्को टी भन्ने कति लाग्छ रे भन्दाखेरि 3 युनिट, 3 युनिट अफ टी। 3 युनिट अफ टी लाग्छ। अनि यो पी बनाउन कति लाग्छ? के लाग्छ त भन्दा कुन मेटेरियल लाग्छ त भन्दाखेरि एउटा टी भन्ने 2 युनिट अफ टी लाग्छ रे। अब 2 युनिट अफ टी लाग्छ। अनि त्यस पछाडि यो कति लाग्छ त भन्दा अर्को यु भन्ने लाग्छ। यु भन्ने मेटेरियल कति युनिट लाग्छ भने 4 युनिट। 4 युनिट अफ यु लाग्छ। ल है, यसलाई के भन्छ भने बिल अफ मेटेरियल को चार्ट अथवा प्रोडक्ट स्ट्रक्चर ट्री। यसलाई प्रोडक्ट स्ट्रक्चर ट्री। यो एम 100 युनिट बनाउनको लागि कुन मेटेरियल कति चाहिँदो रहेछ त? हेर, पहिला त यो आर भन्ने बनाउनु पर्ने रहेछ। यहाँ तल हेर न, यहाँ आर भन्ने बनाउनु पर्ने रहेछ। आर बनाउन फेरि एस र टी भन्ने चाहिँदो रहेछ। 1 युनिट अफ एस र 3 युनिट अफ टी चाहिँदो रहेछ। अनि फेरि यो एन भन्ने बनाउनु पर्ने रहेछ। एन बनाउन 2 युनिट अफ आर र 4 युनिट अफ एस चाहिँदो रहेछ। अनि अर्को फेरि पी भन्ने चाहिँदो रहेछ। पी बनाउन 2 युनिट अफ टी र 4 युनिट अफ रहेछ। अनि बल्ल एन र पी बनिसकेपछि एन र एन को 2 युनिट र पी को 3 युनिट फेरि प्रयोग गर्यो भने अनि एम भन्ने बन्दो रहेछ। त्यो 100 युनिट बन्दो रहेछ। 100 युनिट बन्दो रहेछ। अब यसको हेर, अब यसमा चाहिँ यो एम कति 100 भइहाल्यो। एन कति चाहिन्छ? टोटल एन कति चाहिन्छ? टोटल पी कति चाहिन्छ? आर कति चाहिन्छ? एस कति चाहिन्छ? टी कति चाहिन्छ? यु कति चाहिन्छ भन्ने कुरा यहाँ आज अब क्याल्कुलेसन गर्नु पर्यो। हेर है, अब यति कुरा तिमीहरूले यहाँ बुझ्यौ। यो चार्ट पहिलो काम यसमा यो चार्ट बनाउने है। पहिलो काम प्रोडक्ट स्ट्रक्चर ट्री बनाउने। अब प्रोडक्ट स्ट्रक्चर ट्री बनाइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसकै आधारमा म चाहिँ के बनाउँदैछु त भन्दाखेरि
बिल अफ मेटेरियल बनाउँदैछु। अब यसको बिल अफ मेटेरियल के हुन्छ त भन्दा याम भनेको कति चाहियो, याम हामीले कति निकाल्ने भयौँ भने याम इज इक्वल टु 100, टोटल 100 भइहाल्यो। याम भनेको 100 चाहियो, यो सिद्धियो, यसमा केही क्याल्कुलेसन गर्नु परेन। अब यान भनेको कति चाहियो त भन्दा हेर, यो यान भनेको हामीले कति चाहियो भन्दाखेरि एउटा बनाउनको लागि यो यहाँ हेर त, अब यहाँनिर बुझ है, कुरा बुझ्नुपर्ने यहाँनिर छ। 1 युनिट अफ याम बनाउन 1 युनिट अफ याम बनाउन 2 युनिट अफ याम चाहिन्छ। तर हामीले बनाउनु पर्ने छ 100 बनाउनु पर्ने छ। 100 बनाउनु पर्ने छ भने 2 into 100 गर्नु पर्यो। हेर 100 गर्नु पर्यो। 2 into 100 गर्दाखेरि 200 युनिट चाहिँदो रहेछ यान। यो 200 आयो। हेर यो 200 युनिट यान आयो है। यहाँ तिमीहरूले यो बुझ्नु पर्यो। अब पी कति चाहिने रहेछ, अब यही अनुसार पी निकाल है। यो पी निकाल्न अब पी भनेको पी कति भयो त, ल भन त। 1 युनिट बनाउन 3टा पी चाहिन्छ हो 300। 3 into 100 गर, 3 into 100 गर, 300 भयो है। यो अब त्यहाँ निकाल। मैले यो पनि 60 पनि चाहिने भयो हुनाले मैले त्यसैले यसैमा गरेँ है। यो 300 भयो, कन्फ्युज नहुनु। 300 भयो। अब पी 300 भएपछि अब हाम्रो चाहिँ के आयो भने आर। अब आर को पालो आयो। हेर है, मैले यहाँ बीचमा आर लेखेँ, यो आर। ल अब आर भन त, आर कति चाहियो? 400 हो 2 into 200 2 into अब 100 भएन, यो यान भयो नि। हेर त, आर भने त यान बनाउने हो नि, यानलाई बनाउने हो नि त। 2 यान होइन। हेर त, यो आर, आरबाट के बन्ने हो? यान। आरबाट यान बन्ने हो। एकैछिन है, 2 into यान गर। हेलो हेलो, गुड मर्निङ। म क्लासमा छु, एकैछिनमा फोन गर्छु है। हो म एकछिनमा फोन गर्छु। अब हेर, 2 into यान भयो नि, यहाँ यसरी जानु पर्यो। यो आरबाट के बन्छ? यान बन्छ। यसलाई हेर्नु पर्यो नि, याममा जानु भएन। अब हामीले त्यो हेर्दाखेरि के हो? 2 into यान भयो। हेर 2 into यान। अब 2 into यान भनेको अघि कति आछ? यान भने 200 आछ हो। 200 मल्टिप्लाई गर, यो 400 भयो। हेर है, यो 400 भयो। ल अब त्यस्तै गर यस। अब यसको पालो आयो। यस हेर त, अब यस कति चाहिने भयो? 4 into हो। अब यस भनेको हाम्रो के गर्नु पर्यो? यस इज इक्वल टु के भयो? 4 into यान 200 4 into यान। 4 into यान भने यान भनेको कति छ? 200 छ हो। अनि यहाँ पनि छ नि यस। हेर त, यहाँ यस यहाँ पनि छ। यो आरमा जानु पर्यो। कुरा बुझेनौ? यहाँ आरमा जानुपर्छ हामीले।
अब के भयो 4 इन्टु n प्लस यहाँ पनि चाहिएको छ यी 1s भनेपछि हाम्रो 1 इन्टु r भन्यो यहाँ r हुने भयो r ल मल्टिप्लाई गर अब 4 इन्टु n हो 4 इन्टु n भने 4 इन्टु 200 प्लस 1 इन्टु r भने कति भयो 400 कति आयो 1200 आयो हो यो 1200 यस भनेको 1200 युनिट चाहिँदो रहेछ हेर यस भनेको 1200 युनिट चाहिँदो रहेछ 100 युनिट यहाँ बनाउन 1200 युनिट यस चाहिँदो रहेछ अब यस्तै गएर अब टी निकाल टी ल निकाल त टी के हुन्छ अब टी यहाँ पनि छ है यो टी यहाँ पनि छ दुई ठाउँमा छ जोड्नु पर्छ तीन ठाउँमा छ त छैन छ पी मा पनि छ आर मा पनि छ ए दुई ठाउँमा रहेछ दुई ठाउँमा मात्र छ पी मा दुई ठाउँमा निकाल दुई ठाउँमा कति भयो 2p प्लस 3r हो 3r 2p प्लस 3r भयो ल त्यो भ्यालु निकाल 1800 भयो ल अब u निकाल u 4p मात्र हुन्छ हो 4p 4 इन्टु अनि p कति आछ 300 हो 4 इन्टु 300 गर 1200 ल हो यही हो बिल अफ मेटेरियल भने आयो अब प्रत्येकको है याम युनिट 100 युनिट याम बनाउन अब यान कति चाहिन्छ पी कति चाहिन्छ आर कति चाहिन्छ एस कति चाहिन्छ टी कति चाहिन्छ यु कति चाहिन्छ यो सबै क्याल्कुलेसन गर्यो यति गर्यो भने 10 नम्बर यो सोधेकै छ हेर प्रत्येक साल सोधेको छ यो एकदम इम्पोर्टेन्ट यस्तै टाइपको म प्रब्लम बनाएर तिमीहरूलाई चाहिँ अब आज पठाउँछु है 4-5 वटा यसको पठाउँछु अनि इन्भेन्ट्री कन्ट्रोलको अब अर्को हप्ता हामीले बुधबार लगभग सिद्धिएला अब यो च्याप्टर अनि क्वालिटी कन्ट्रोलमा एक हप्ता जस्तो लाग्ला सिद्धियो ल अब आजलाई छुट्यौँ है त ढिला भइसकेको छ ल आजलाई बाई बाई